हेलो गाइज, वेलकम बैक टू माई च्यानल। म आज यो भिडियोमा मेरो नाइट स्किन केयर रुटिन लिएर आएको छु। अनि यो एक्ने पिम्पल किटले मैले मेरो स्किन केयर गर्न जाँदैछु। त्यसको लागि मैले दुईवटा बलमा पानी पनि लिएर आइपुगेको छु। अब म मेरो यो अनुहारलाई किटभित्र रहेको एक्ने साबुनले मजाले 2 मिनटको लागि मसाज गर्छु। अब गर्मी महिना पनि सुरु हुँदैछ, त्यस कारणले गर्दाखेरि स्किनमा अनेक समस्याहरू आउन सक्छ, जस्तै चिल्लोपना बढी हुने अनि पिम्पलहरूले पनि धेरै सताउन सक्छ। त्यस कारणले गर्दाखेरि मैले आज यो किट रोजेको छु मेरो फेस क्लिन्जिङको लागि। अनि यो साबुनले आँखा पिरो गराउने हुनाले एकदम सावधानीपूर्वक गर्नुपर्ने हुन्छ। आँखा एकदमै पिरो हुन्छ यो साबुनले चाहिँ, प्रायः सबै साबुनले हुन्छ, त्यही पनि स्टिल बी केयरफुल। साबुनलाई फेसबाट राम्रोसँग हटाउनु पर्ने हुनाले म फेसलाई धोएर आउँछु। फेस धोइसकेपछि अब म ओरेन्ज स्क्रब प्याक लगाउन जाँदैछु। यो चाहिँ विशेष गरी ब्ल्याक एन्ड व्हाइट्सको लागि हो। हजुरहरूले मेरो पहिलाको भिडियोहरू हेरेर थाहा पाइसक्नु भएको होला यसको विशेष कामहरू, होइन मैले भनिरहनु जरुरी भएन। अब म यसलाई करिब 2 मिनटको लागि मसाज गर्दैछु। अब फेसलाई पुछेर म फेरि फेस धुन जान्छु। अब धुनी धुनी किन पुछिरहेको होला भन्नु होला, यसो गरेर धोयो भने छिट्टो राम्रो सजिलो तरिकाले धोइन्छ क्या, त्यही भएर हो। अनि दुईवटा बलमा पानी लिएको पनि कामै भएन। अब यसपछि म यो आइस क्रिम लगाउँदैछु। क्लिन्जिङ र स्क्रबिङ गरेपछि स्किनको पोर्सहरू ओपन भएको हुन्छ, त्यही ओपन पोर्सहरूलाई लक गर्नको लागि म आइस क्रिम लगाउँदैछु। अनि यसले स्किन टाइटनिङ हो के हो त्यो पनि गर्ने काम गर्छ। अनि हजुरहरूको स्किन ओइली छ भने एउटा आइस क्युबमा हजुरहरूले 1 चिम्टी बेसार अनि मुल्तानी मिट्टी होइन थोरै, अनि त्यसपछि टमाटरको लेदो हुन्छ नि त्यो, अनि थोरै पानी मिसाएर आइस क्युबमा जमाएर त्यसरी पनि आइस क्युब लगाउन सक्नुहुन्छ है। अब मेरो होल फेसमा यो ब्रसको सहायताले फेस प्याक लगाउन जाँदैछु। हजुरहरूसँग ब्रस छ भने ब्रसले लगाउनु होइन, नत्र छैन भने औँलाले लगाउँदा नि केही फरक पर्दैन, मजाले लगाइन्छ। डेली राति सुत्नुभन्दा अगाडि फेस त सफा गर्नु नै पऱ्यो होइन, तर मैले यो डेली रूपमा गर्ने रुटिन होइन, यो चाहिँ हप्ताको 1 चोटि त्यस्तै फलो गर्ने रुटिन हो। सामानहरू कहिलेकाहीँ फरक हुनसक्छ बरु। अनि हजुरहरूमा यो भिडियो सेयर गर्न मन लाग्यो, त्यस कारण सेयर गर्दैछु। अनि यसरी फेसमा लगाइसकेपछि 1-5-15 मिनटको लागि सुत्ने मजाले, त्यसपछि 15 मिनटपछि उठेर मेरो फेसमा ककरक्क भएको छ यो फेस प्याक। योलाई पनि मैले धोएर आइपुगेँ, त्यो अघि बलमा राखेको पानी के को लगाइरहेको होला भनेर सोचिरहनु भएको होला है। अब म यो किटसँगै आएको फ्रेस रोज टोनरलाई मेरो स्किनमा युज गर्छु। राम्रो मान्छे त्यसै राम्रो नराम्रोको ढाँचा भनेर चाहिँ नभन्नु होला, किनभने हाम्रो अनुहारले नै हामीलाई चिनाउने हो। त्यही भएर केटा होस् या केटी सबैजनाले आफ्नो स्किनको केयर गर्नुपर्छ। मेरो चाहिँ कम्बिनेसन स्किन छ, इट्स भेरी मच कम्प्लिकेटेड, अनि त्यही भएर मैले यो ड्राई पार्टहरूमा चाहिँ भिटामिन ई लगाउँदैछु है। अनि लास्टमा चाहिँ मेरो ओठको लागि म भ्यासलिन लिप बाम लगाउँछु। अब यो भिडियोको अन्त्यतिर आइपुग्यो है। अब मेरो फेस चाहिँ मलाई के भन्छ, अब मलाई चाहिँ जस एकदम फ्रेस फिल हुन्छ यस्तो फेसहरू मेरो मैले क्लिन गरेँ भने। त्यही हो, तपाईँहरू पनि आफ्नो स्किन केयर गर्नु होला भन्न चाहन्छु सबैजनालाई है। अहिलेको लागि यति नै, आशा गर्दछु हजुरहरूलाई मन पऱ्यो होला। केही सुझाव सल्लाह छ भने प्लिज कमेन्ट बक्समा लेखि पठाउनु होला, अनि लाइक सेयर गर्न नबिर्सनु होला, अनि साथै सब्सक्राइब गरी बेल आइकनलाई पनि दबाइदिनु होला भन्दै आज यो भिडियोबाट बिदा हुन चाहन्छु। अहिलेको लागि टाटा, बाई बाई। नानी भुस भइसक्यो, म पनि भुस हुने। गुड नाइट एभ्री वान।